आमामामामामा हाम्रो अनु बहिनी यसरी राति काम गरेको अवस्था छ यहाँ वाटर फाउन्टेनमा के लेदो पसेछ राम्रै के हो कुवामा पानी गरेछ राति राति हो आमामामामा के भयो दाइ लेदो पसेछ लेदो पसेको हो कि के भएको दाइ खासै सरसफाइ के भएर सरसफाइ मैलो भएर कि मैलो भएर के भएर यो लेदो जस्तै जमिने रहेछ क्या अलिक दिन भएपछि हावा होरीले चाहिँ त्यो धुलोहरू ल्याएर चाहिँ यहाँ पस्ने रहेछ क्या अनि फेरि बर्खामा चाहिँ अलिक पानी धमिलो आउने बित्तिकै यहाँनिर लेदो बस्ने समस्या हुँदो रहेछ आज सरसफाइ है उहाँले पनि यसरी बनाउँदै हुनुहुन्छ भिडियो दाइ अहिले 8 बज्यो 8 बजेर ठ्याक्कै 1 मिनट गयो होइन यो खास फाउन्टेनमा त्यस्तो राख्दैन क्या ड्रेनेजहरू हजुर ओभरफ्लो राखिँदैन हो त्यो वास आउटहरू राखिँदैन वास आउटहरू प्रायः किनभने गहिरोमा हुन्छ नि त अनि खास यो त अरू ठाउँमा त यसरी सफा गर्दैन नि त फेरि सफा गरे पनि यसको चाहिँ के हुन्छ भने त्यो लेदो ताने नि स्विमिङ पुलको जस्तो सकिङ चाहिन्छ क्या होइन यो चाहिँ मान्छेलाई क्युरियोसिटी हुँदैछ क्या के हो यो भन्छ जसले नै हाम्रो अस्ति फार्मेन्सबाट आएकोले पनि भन्दै थियो यो क्यु रहेछ है भाइ भन्दै थियो अब ए हर्का साम्पाङ है भनेको हर्का साम्पाङ थाहा रहेछ तिनीहरूलाई पनि यिनीहरू त मेयर होइन छक्क पऱ्यो है दाइ छक्क पऱ्यो हेर्दाखेरि अनि अचम्मै छ नि त अनि यो आफैमा आर्ट हो क्या हेर्नु नि यो प्रकृतिले बनाएको आर्ट छ नि यो ढुङ्गालाई यो ढुङ्गा आफैमा आर्ट छ क्या अनि यसलाई हामीले के कुदेर ठोकेर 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 होइन हर्का साम्पङ जस्तो बनाउनु त होइन अनि प्रकृतिले दिएको यो हरेक ढुङ्गाहरू होइन त्यही भएर त अब खोलाका ती ठुल्ठुला ढुङ्गा पाहाडका ती ठुल्ठुला ढुङ्गा हिमाल ती ठुल्ठुला ढुङ्गाहरू सबै हर्कासम्म क्या नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो एसएनएस गार्डनमा आइपुगेको छु राति यहाँ के भइरहेको छ पुरा के हो यस्तो यो के छ अनु के हो यो राति राति यस्तो आमामामामामा हाम्रो अनु बहिनी यसरी राति काम गरेको अवस्था छ यहाँ वाटर फाउन्टेनमा के लेदो पसेछ म यता जान्छु कोको रहेछ नि यहाँ राति राति भूत जस्तो के हो यो ओहो के हो यो राति राति चन्द्र के हो यो आमामामामा चिप्ले किरा वा राम्रै के हो कुवामा पानी गरेछ राति राति हो आमामामामा के भयो दाइ लेदो पसेछ लेदो पसेको हो कि के भएको दाइ खासै होइन राम्रो हेर्नुहोस् है यहाँ राति यसरी वाटर फाउन्टेनमा यो के गर्दै हुँदैन कुवामा पाहाडमा कुवामा पानी भरे जस्तै भर्दै हुनुहुन्छ गजब छ होइन कमान सिंह याम्फूको यो रोइलो क्या फेरि कस्तो छ भने कमान सिंहको रोइलो यहाँ हेर्नुहोस् है भाइ त्यहाँ के निस्किँदैछ क्या हो होइन के हो यो त यस्तो त्यही भन्दैछु त म कोइन रहेछ ऊ त हो त कोइन छ ऊ हाम्रो वाटर फाउन्टेन चाहिँ अहिले यस्तो यो चाहिँ हर्का साम्पाङ अरे यो काम गर्नु भन्नुभयो राम्रै आज लाइन पनि नआएको बेला होइन मौकामा चौका हानेको
यहाँको पानी उभारे फाल्नु भयो यति धेरै. अब त यो भर्न त रातभरि लाग्ला है यो यत्र त. अनु चन्द्र दुईजना लाइट बालेर यसरी ए यतातिर हाम्रो म चाहिँ भन्दा यता देखाउँदैछु म. राज पनि रहेछ यहाँ. राज के भएर चाहिँ खास कुरो चाहिँ यहाँ आज वाटर फाउन्टेनमा सरसफाइ के भएर सरसफाइ मैलो भएर कि मैलो भएर के भएर यो लेदो जस्तै जमिने रहेछ क्या. अलिक दिन भएपछि हावाहुरीले चाहिँ त्यो धुलोहरू ल्याएर चाहिँ यहाँ पस्ने रहेछ क्या. अनि फेरि बर्खामा चाहिँ अलिक पानी धमिलो आउने बित्तिकै यहाँनिर लेदो बस्ने समस्या हुँदो रहेछ. आज सरसफाइ अस्ति अब हिउँदो महिनामै वर्ष के अरे महिनाको दुईचोटिसम्म सफा गर्नुहुन्थ्यो भनेपछि अब त बर्खामा त झन् हप्ता पछि गर्नुपर्ने अवस्था आयो होइन. हप्ता पछि गर्ने अवस्थाहरू आजको यो जुन देखाएको थियो नि ठुला लेदै लेदै लिपिति भनेपछि यो चाहिँ सफा गरिरहनु पर्ने देखियो. तर यता मोटरमा पनि उहाँहरूले जाली चाहिँ हाल्नु भएको रहेछ. जाली सफा नत्र भने त पुरै फोहोर पानी पो फ्याल्छ कि भन्ने. तर फोहोर पानी त फ्याल्दैन, यो चाहिँ ब्लक हुन्छ. ब्लक हुने यता चाहिँ अझै पनि रामदेव कुवामा पानी भर्यो भरे. रामदेव अझै मुनि छ. ओहो ल हेर्नुहोस् यसरी राति चन्द्रको छुट्टी अघि भएको होइन त. यो भित्र पस्नु चाहिँ कसले त्यो कुर्सी चाहियो चढ्नु. है दा यो बट्टा त पुरा मैलो भएछ नि त है. भनेपछि यसलाई दाइ अब यो माथिको सिसाहरू सबै पानी नपस्ने भनेर डाङ्गै उभएको छ त दाइ. यो त हुँदैन. ओहो कन्टिन्यू कति घन्टा बताइ सुरु गर्नुभएको सफा. तिन घन्टा है. रातिसम्म अब रामदाई त्यहाँ पानी उम्रिन्छ कि कहिले सक्दैन त रामदाई पानी उम्रिन्छ जस्तो लाग्दैछ. ओ माय गॉड त्यहाँ पछाडि रहेछ नि त फेरि. त्यो त्यसरी नै हुँदैन. त्यो थिग्रिसकेको रहेछ कि यो. ओहो ल होइन त त्यो फोर उठाउने एउटा उयो हुन्छ नि त्यसले उगाउने बेला हो त्यो दाइ. त्यो फिक्स गरेको छ मोटर के छ दाइ. तल मुनि नै ऊ नट बल्टै लागेको छ. प्रेसर कन्ट्रोल गर्ने यही हो. ए त्यसले अलिक सानो ठुलो बनाउने. त्यो पानी मा हुँदा त त्यो त मकिहाल्यो नि. मकी त होइन रबर दाइ. खासमा ठ्याक्कै तान्ने भनेको त्यो सेतो पाइपबाट हो. होइन त्यो सेतो पाइप त यसको लेबर भनौँ अब बिस्तारो छ है नपुग्छ. अनुले फेरि हामीलाई के अरे चन्द्रले हामीलाई भिजा भिजै लो तु पानी बग्यो. देख्छ देख्यो दुईजनाले त्यो भने चाहिँ अझै पनि भित्र उडेछ क्या टोलम. सक्यो अब चाहिँ फिनिसिङ भयो. रातले पनि अलिअलि सघाएको छ नि चन्द्र. यो अहिलेको चाहिँ यो जुन राति यसरी काम भइरहेको छ यहाँले देखिरहनु भएको छ. अत्यन्त लेदो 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 छ है. साह्रै नै मैलो भएको छ. भोलि मजाले वाटर फाउन्टेन चल्नेछ यहाँले देखिरहनु भएको छ. हाम्रो चन्द्र बहिनी चन्द्र बहिनीको छोरा पनि स्याहार गर्नुपर्छ यहाँ फेरि. कहाँ गएछ फटाफ रहेछ त नि. अनु चन्द्रको छोरालाई सम्हाल्नै नसक्ने हो क्या जहिले भाइ भाइ
तर उसलाई थाहा छ नि त, आमालाई थाहा हुन्छ नि त छोरो है है। राति राति यसरी उहाँले काम गरिरहनु भएको छ। करिब करिब दुई घन्टा होइन दाइ, तिन घन्टा, तिन घन्टा ए यहाँ खिचिरहनु भएको छ, रान खिचिरहनु भएको छ। ओ माई गड, फेरि यहाँ के झऱ्यो ला, कसको मोबाइल थियो, कसको यो ला झऱ्यो नि पानीमा, अनुको हो। अनि कसरी उसको के अरे उमा दाइकोमा ठाडो राखिरहेको छ, यहाँ चाहिँ हाम्रो राम दाइले पनि आफै भिडियो बनाउँदै हुन्छ। रामप्रसाद राई च्यानल छ युट्युब च्यानलमा, जस्तो मानव फ्रन्टमा त बोल्दैन, फ्रन्टमा त बोल्दैन रहेछ नि त, मैले तपाईँलाई देखाएको छु त दाइ, उहाँले पनि यसरी बनाउँदै हुनुहुन्छ भिडियो दाइ। अहिले आठ बज्यो, आठ बजेर ठ्याक्कै एक मिनट गयो, मेहनत निकै मैला रहेछ यो चाहिँ, आज ऱ्यान्डमली यो प्लानिङ थिएन, अनप्लानमा गरेको यो लाइन पनि गएको, लाइन हुँदाखेरि चाहिँ अब यहाँ फाउन्टेन चलाउनु पर्छ, किनभने फाउन्टेन हेरेर टाढा टाढाबाट आउनुहुने भएको कारणले गर्दाखेरि त्यो मौका जुरेको थिएन। राति ड्रेन गरेर बिहान गर्ने गर्थ्यौँ र पानी भर्नलाई निकै सकस हुन्छ, हामीलाई झन्डै नै 50,000 लिटरको यो क्यापेसिटी हो, त्यो भएर निकै सकस थियो। आज लाइन गएको मौका मजाले यहाँ बहिनीहरूलाई पनि ओभर टाइम गराएर यो गरिँदैछ, निकै सफा भयो अहिले, यस्तो फोहोर थियो पुरै पुरै फोहोरै थियो, राज पनि पुरै खटिरहेको अवस्था जस्तो मान्छ हाम्रो अनु यो रातिको दृश्य जसमा हेरेर यसरी खटिरहनु भएको छ। भन्न त भनिन्छ जसो मानेर उहाँहरू कर्मचारी दुईजना त हो तर रामदै कर्मचारी होइनन्, उहाँकै अभियानमा सक्रिय हुनुहुन्छ, तर पनि उहाँ यसरी चाहिँ राति रातिसम्म यसरी खटिरहनु भएको छ धरानको लागि, धरानको हरेक अभियानको लागि। यसको लागि रामप्रसाद राई दाइलाई हामीले विशेष गरेर धन्यवाद सम्मान गर्नुपर्छ। र उहाँले यसरी रामदाई कति घन्टा ठ्याक्कै, पाँच तिन आठ, तिन घन्टा भएको, तिन घन्टा पुरा, यो त अघि त स्विमिङ खेल्ने गरी नै थियो नि त पानी भरेर, यो यसको यो पानी बाहिर फाल्ने ऊ छैन यहाँ, होइन यो खास फाउन्टेनमा त्यस्तो राख्दैन क्या ड्रेनेजहरू, हजुर ओभरफ्लो राखिँदैन हो, त्यो वासआउटहरू राखिँदैन, वासआउटहरू प्रायः किनभने गहिरोमा हुन्छ नि त, अनि खास यो त अरू ठाउँमा त यसरी सफा गर्दैन नि त, फेरि सफा गरे पनि यसको चाहिँ के हुन्छ भने त्यो लेदो ताने नि स्विमिङ पुलको जस्तो, अच्छा सकिङ चाहिन्छ क्या, त्यसले गर्दा हुन्छ त्यो मुनिको लेदोहरू, मुनिको लेदो तान्ने, माथिबाट केमिकल हालिदियो मुनि गएर खेलिन्छ रातभरिमा, अनि सब त तान्ने हो क्या, तान्दै पनि त्यो पनि पर्दैन खास यो हाम्रो त, अब किनभने यो पानी त्यही सर्कुलर भइरहेको छ होइन, तर अब कतिले चाहिँ अब एउटा आस्थाको रूप पनि लिनुहुन्छ नि त, अब खुवालुङ भन्दै यहाँ यहाँ कोइन कम्ता निकाल्नु हामीले हुन्छ क्या, कोइन पनि भेट्यो अनि त्यो भएको हुनाले कसैले अब आस्थाको रूपमा एउटा लिएर पूजा गर्छन् भने अलिक राम्रो सफा गरौँ न भन्ने हो क्या, अनि त्यो भएको कारणले गर्दा ए भनेपछि कोइनहरू पनि यहाँ न त त्यो सफा नगर्दै नै हुन्छ, त्यो पानी फौरा देख्नु त हो होइन,
फोहोर त आइ नै हाल्छ राखेर, तर हामीले चाहिँ यो तिन चुला क्वालुङ भन्ने मान्छन् कि सफा राखिदिउँ न भनेर. अच्छा, तिन चुला हो हो. यसो गरौँ नि यतिको माथि राम्रै यसरी न तपाईँ जागिरे न त के होइन, यसरी खटिरहनुहुन्छ कहिले काहीँ चाहिँ तपाईँलाई कस्तो कस्तो फिल हुन्न त घरमा एकातिर आफ्नो काम छँदैछ होइन है, यसरी खटिरहनु पर्छ होइन त. अब दुईवटा बहिनीहरूको त केही न केही हो होइन, तर उहाँलाई पनि तपाईँले आज काम लाउनु भएको छ पुरा, आज ओभरटाइम नै ओभरटाइमै भयो भने त दाइ कस्तो लाग्छ दाइ यस्तो यसरी खटिरहँदाखेरि? अब यो अब बनाइयो गरियो तर त्यति मात्रै होइन नि त, अब यसलाई अब अहिलेसम्म स्थानीय सरकारको हुन्छ नि होइन मेकानिजम छैन, त्यो भएको हुनाले हामीले सक्दो चाहिँ गरौँ न भन्ने हो. कहिले कति दिन सम्म सकिन्छ होइन, सकिन्जेलसम्म चाहिँ गर्नुपर्छ भन्ने हो. अनि अब यसमै आनन्द लाग्छ है. र अघि एकजना विद्युत नियमन निकायको आयुक्त आउनु भएको थियो है काठमाडौँबाट, उहाँले जति देख्नुभएको कुरामा यति मजाले भन्नुभयो होइन, वास्तवमै भन्नुपर्दा यहाँको अभियान त्यो हिसाबमा चाहिँ अगाडि बढिरहेको छ, त्यति चर्चित छ होइन. तपाईँ भन्नुहुन्छ नि दाइ हिजो काम गर्न नपाएर रहेछ है, आज अपर्च्युनिटी हो. हिजो गर्छु भने दिँदै थियो अनि आज गर्नु पाएछ, अनि सक्दो सकिन्छ गर्ने भनेपछि हो. जस्तै नि दाइ अब यसरी खटिरहँदाखेरि कुनै पनि त्यस्तो आत्मग्लानी अथवा त्यो फिल हुन्न है, हेर्नु न दाइ भिजेर निथ्रुक ल हेर्नुहोस् त रामदाईको यो अवस्था. पानी त तपाईँ अघि सुरुमा त कति थियो दाइ, कम्मर कम्मर थियो, यति नै थियो नि लेभल है, यति भरेको थियो. तर पनि ओभरफ्लोमा यहाँ ओभरफ्लो पनि छ छन् कि हजुर, खासै यसको वाटर लेभल चाहिँ यति मात्रै हो कि, तर अस्ति अब पानीको सर्टेज हुँदा चाहिँ र हावा हुरी आउँदाखेरि पानी चाहिँ फाउन्टेनबाट बाहिर गयो नि त बढी, हजुर त्यो भएको हुनाले अलिकति हामी चाहिँ बढी नै यहाँनिर स्टोरेज गरेको, किनभने बाहिर गए पनि त्यसको लेभलसम्म चाहिँ होइन यति त्यति आउनुसम्म चलाउन सकिन्छ, भनेको मतलब यो लेभल छ नि यो कुवाको लेभल यहाँसम्म आउँदा पनि चलाउन सकिन्छ कि हजुर, तर यसको लेभल चाहिँ यो हो खासै यति हो, तर यहाँ हावाले त पानी सबै बाहिर उडाइदिन्छ उडाइदिन्छ, त्यो भएको हुनाले माथि गएर पनि ठिक ब्यालेन्स गरेर हुन्छ क्या, भनेपछि त्यसो भए त यसलाई अलिकति अझै घटाएर थोरै मात्रै त्यहाँ लगाउँदा हुँदैन त त्यस्तो, त्यसको फेरि त्यति राम्रो नदेखिँदो रहेछ, राम्रो नदेखिने भयो कि टाढाबाट त्यो घटाएको हो, त्यही भएर त त्यो त्यहाँनिर एडजस्ट भएको छ नि, तर राम्रो नखिन नदेखिँदो रहेछ क्या, यसो घटाइ कुचुक गर्छ त मात्रै, अनि माथि गयो भने नि यसको एउटा लाइट पनि यो पानी चाहिँ यो लाइट चाहिँ पानीसँग कुद्ने भएको हुनाले नि जति माथि गयो यो लाइट पनि त्यहीँसम्म कुद्छ क्या, यो यो 150 फिट भयो भने 200 फिट भयो भने लाइट पनि त्यो पानी सँगसँगै कुद्छ क्या, त्यो पानीको त्यो उसमा चाहिँ यो लाइटको पनि देखिने देखिने भएको टाढाबाट हेर्दाखेरि एकदम राम्रो, थुप्रै हामीले अब हामीले नि त्यति नलेज थिएन अब यहाँ सिकिने छ भनौँ न, र अब फाउन्टेनको बारेमा अब मलाई जति जानकारी छ अब थाहा छैन क्या, त्यो भएर यहाँ मैले नै आएर गरिरहेको छु, अब पछि पछि त अब यहाँ पर्मानेन्ट एउटा स्टाफ राखेर होइन सिकिसके त छोड्नु, अब यो कति यस्तो छ नि एडजस्ट कति गर्ने कहाँ के गर्ने भन्ने यसको मेकानिजम थाहा छैन क्या, सब कसलाई पनि थाहा छैन प्रायः, त्यही जसले यो आयो नि फाउन्टेनको भाइ उसलाई बाहेक थाहा भएन र त्यसपछि तपाईँलाई मात्रै हो होइन, त्यो भएको कारणले अनि म आफ्नै आएर यहाँ गरिराख्नु कारण चाहिँ त्यो पनि हो, अनि आउनुपर्ने बाटो त अब एक दुई दिन आयो भने यहाँ केही कमी कमजोरी भइरहेको हुन्छ नि, अनि अब राम्रो देखाउनुलाई किनभने यो त हामी त हाम्रो धरानको एउटा म त अहिले भन्छु सबैभन्दा मुख्य एट्र्याक्सन यही नै छ जस्तो लाग्छ, अनि यसको कारणले गर्दाखेरि अहिले कहाँ कहाँबाट होइन पर्यटकहरू आउँछन्, यसको अब जस्तो यो थिमै अब अलिकति फरक छ नि त, अब नेपालमा त होइन अब संसारमा यो अलिकति भन्नु पर्ला, हुन त अब अरू ठाउँमा पनि हुनसक्छ कि तर यस्तो चाहिँ हुँदैन, यो ढुङ्गै राखेर अनि यस्तो
तिनचुला बनाएर फेरि तिनचुलामा पनि हट सेपको फाउन्टेनहरू कम्ती नै होला हौ। मैले नि सर्च त गरेको छुइनँ कि, तर सर्च गरेर हेर्ने भने नि कम्ती नै होला, छैन नै होला नेपालमा, त छैन नै यो यो नै खालको फाउन्टेन। त अरू अरू डिजाइनको त धेरै पाइन्छ, धेरै जस्तो फाउन्टेनमा तपाईँको सर्कलहरू पाइन्छ होइन, तर यहाँ चाहिँ अब पाना आकारमा छ, हाम्रो चाहिँ हट आकारमा छ। अनि यो सँगै अर्को चाहिँ यो चुला माथिको ढुङ्गा, यो चाहिँ मान्छेलाई क्युरियोसिटी हुँदैछ क्या, के हो यो भन्छ, जसले नै हाम्रो फारेगन्जबाट आएकोले पनि भन्दै थियो यो चुला खाएँ भाइ भन्दै थियो। अब ए हर्का साम्पाङ है भनेको हर्का साम्पाङ थाहा रहेछ तिमीलाई पनि, यिनीहरू त मेयर होइन, छक्क पऱ्यो है, छक्क पऱ्यो हेर्दाखेरि होइन, अनि अचम्मै छ नि त। अनि यो आफैमा आर्ट हो क्या, पर्टिकुलर बनाएको आर्ट छ नि यो ढुङ्गालाई, यो ढुङ्गा आफैमा आर्ट छ क्या। अनि यसलाई हामीले के कुदेर ठोकेर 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 होइन हर्का साम्पाङ जस्तो बनाउनु त होइन, प्रकृतिले दिएको यो हरेक ढुङ्गाहरू होइन, त्यही भएर त अब खोलाका ती ठुल्ठुला ढुङ्गा, पाहाडका ती ठुल्ठुला ढुङ्गा, हिमालका ती ठुल्ठुला ढुङ्गाहरू सबै हर्का साम्पाङ क्या, कुद्नै पर्दैन क्या, कुदेर कहाँ त अनि पाहाडमा कुनिराख्नु त होइन, कस्तो रहेछ एकचोटि परिभाषा गर्छ, नमिल यतापट कोट्याउनु खोज्छ दलहरूले के अरे, यता पल्टाउनु खोज्छन् पल्टिँदैन, पल्टाउनु खोज्छन् पल्टिँदैन होइन, त्यो भएर मैले सुरुमा यो ढुङ्गालाई मैले चुज गरेको, यहाँ थुप्रै ढुङ्गा थियो नि त, यहीँ माथि पनि थियो नि, अब कतिजनाले योभन्दा ठुलो राम्रो पनि ढुङ्गा थियो नि त, कतिजना पनि किन यत्रो दुःख गरेको भने होइन, अब मैले पनि त्यहाँ के चिज देखेको हुनाले होइन, जबरजस्ती ल्याएको नि त तलबाट यो ढुङ्गालाई, खोलाबाट ल्याए सरदु खोलाबाट, अनि यसमा पनि त्यो ढुङ्गामा पनि केही छ क्या, सबै ढुङ्गा ढुङ्गा हुन् तर प्रत्येक ढुङ्गामा फरक फरक त्यो आकार आकारहरू हुन्छ, साइजहरू साइजिङहरू होइन, त्यो भएर मैले यो रोजेको कारण चाहिँ दाइ फेरि यहाँसम्म चढाइयो त्यत्रो जेसिबीबाट झुन्डाइ एउटा चोक्टा पनि नउकिने ढुङ्गा हो क्या यो फेरि होइन दाइ, त्यत्रो डोरीले भन्दा पनि यसको वेटलाई भनेपछि यस्तो छ। हस् रामदाई धन्यवाद, जस्तो मानुभाव यसरी चाहिँ अत्यन्त चाहिँ यो रातिको काम उहाँले यसरी गरिरहनु भएको छ, यो दृश्य मैले यहाँलाई देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एसडिबी रोज गार्डनको यो वाटर फाउन्टेन यसरी बन्यो र यसरी सफा गरियो र अब राति भइसकेको छ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामदाईको यो भनाइ र यो विश्लेषणसँग तपाईँहरूले के भन्नुहुन्छ भन्दै बिदा हुन्छु, हवस् त नमस्कार, जय थारान।